कतिको हान्दै हुन्छ तपाईँले थप यसलाई छप्पर हान्दैछु आज तपाईँले रक्सी कति खानुभयो रक्सी चार बोतल मात्रै चार बोतल मात्रै है रिस उठ्दैन उठ्यो होला त्यसलाई छप्पर हान्दैछु साउजीले दिँदैन हजुर अहिले चाहियो त प्रगतिको समय यस थ्याङ्क यू नमस्कार काका नमस्कार नमस्कार अनि तपाईँ आरामै हुनुहुन्छ आरामै छु अनि तपाईँ भीमबिका म त भीमबिका तपाईँ भीमबिकै हो त हो त होइन भीमेको अनि तपाईँलाई त तेजमानले त तपाईँलाई भीमुजी भन्छ त भने त उसको ठाउँमा भन्यो त्यसलाई छप्पर हान्दैछु त्यसलाई छप्पर हान्दैछु त्यसलाई छप्पर हान्दैछु कतिको हान्दै हुन्छ तपाईँले थप्पर तपाईँले हान्न सक्नुहुन्छ त थप्पर हान्न सक्नुहुन्छ सक्नुपर्छ होइन तपाईँले सक्नुहुन्न होला होइन सकेको त होइन तर उसको मार्फत विपरीत बोल्छ भने त त्यसलाई हान्नु परेन तर तपाईँले भीमुजी भन्दा तपाईँ त्यति रिसाउनु त हुन रहेछ नि होइन आफ्नो साथी त रमाइलो हो नि होइन अब त अब तपाईँलाई तपाईँले पनि उहाँलाई तेजमानजी भन्नुहुन्छ र अनि तेजमानजीले पनि तपाईँलाई के भन्छ भनेपछि भीमुजी भन्छ होइन त काका पुर्खा तपाईँको घर कहाँ हो बताइदिनु न मेरो घर मात्रै नभन्न सोध्न चाहनुहुन्छ भने दुई नम्बर एक नम्बर नम्बर पल्ला सात नम्बर बाहुन पनि होइन तपाईँले यो नाच कहाँ सिक्नु भएको तपाईँलाई नाच त राम्रै आउने रहेछ नि पुर्खा तपाईँहरूले भित्र राख्नुहोस् पुर्खा ए पुर्खा तेजमानलाई तपाईँलाई भेट्नु भने कुट्नु सक्नुहुन्छ त माया गर्नुपर्छ तपाईँ भीमबिका हो त होइन तपाईँलाई त सबैले भीमुजी नि भनेर बोलाउँछ म त तपाईँलाई त भीमजी भनेर बोलाउँछु होइन पुर्खा एउटा गीत गाउनु नि त पुर्खा तपाईँ आज बिहेमा चप्पल लगाएर मात्र आउनु भएको इङ्ग्लिस कहाँ सिक्नुभयो तपाईँले
इंग्लिश कहाँ कहाँ सिक्नु भयो इंग्लिश त हाम्रो राष्ट्रमा चलेको प्रकृति हो प्रकृति हो तपाईँले छोरा जवाफ दिन चाहदिन पनि म जान्दिनँ भन पनि जान्छु पनि यो चप्पललाई तपाईँले कति लगाउनु भयो कति 100 रुपियाँमा दियो दोकानेले साउजीले दिँदैन हजुर अहिले त यो त प्रगतिको समय छ भन्नाले अर्थ यसको समयको उल्टा उल्टा छ गर्नुहोस् बिजल गर्नुहोस् यस यस अनि थ्याङ्क यू तपाईँको नाम भनिदिनुहोस् म भीम बिका होइन तपाईँलाई त्यसमाले त भीमुजिनी भनेर बोलाउँछ त्यसले बोलायो त्यसको ठाउँमा त्यसले त अलिकति मायाले बोलायो नमायाले बोलायो तपाईँलाई त्यसो भनिराख्दाखेरिमा तपाईँलाई रिस उठ्दैन उठ्यो होला त्यसलाई छप्पल हान्दैछु थप्पड हान्दैछु कहिले कहिले हान्दै हुनुहुन्छ त थप्पड दिनका दिन हाने दिनकै भेट्नुहुन्छ अहिले पनि हाने कति हान्नु भयो तपाईँले अहिले अहिले एक तिन चार पाँच अनि महिनामा तपाईँ कतिचोटि नुहाउनुहुन्छ पुर्खा नुहाउनु त हजुर सुख छैन वर्षमा सुख छैन महिनामा त्यसो भए नआउनुहुन्न तपाईँ के को नुहाउनु सुबै बसेर के साधारण सुविधा हुन्छ होइन सरसफाइ गर्नुपर्छ नि हो सरसफाइ गरेन भने त छिटै मरिन्छ रोगले लग्न सक्छ अहिलेको कोरोना जम्मै निपात भयो अरे तपाईँले तपाईँले मात्र के थाहा छ र मलाई पनि थाहा हामीले पनि थाहा भनिदिनुहोस् तपाईँ वर्षमा कतिजना नुहाउनुहुन्छ वर्षमा हजुर त्यो हिसाब नगरौँ 100 चोटि नुहायो भने पनि तपाईँलाई के इन्कम हुन्छ भनेपछि तपाईँ वर्षमा 1 चोटि नुहाउनुहुन्छ होइन होइन 2 चोटि 50 खेप वर्षमा 50 चोटि भनेपछि तपाईँले महिनामा 2 चोटि नुहाउनुहुन्छ आज तपाईँले रक्सी कति खानुभयो रक्सी हजुर 4 बोतल मात्र तपाईँ के खुसी हुनुभएको अहिले 4 बोतल खानु पाएँ भनेर त्यो रक्सीको खुसी होइन तपाईँको खुसी हो मेरो खुसी नाच्नु गाउनु त मेरो हिसाब अनि पुर्खा कहिले काहीँ दाँत माझ्नुहुन्छ कि हुन्न म त माझ्न छोडेको छु कति भयो माझ्न छोड्नु भएको एक वर्ष भयो अहिले तपाईँले रक्सी र जाँड भेट्नुभयो भने कति खानुहुन्छ म 2 बोतल अझै पनि 2 बोतल खानु सक्नुहुन्छ डेली हान्छु डेली हान्नुहुन्छ 2 बोतल ओहो नाच्छ छ है भीमी ए रेकर्ड राखिदिनुहोस् राष्ट्रमा घुम्ने अनि जाँत रक्सी धेरै खायो भने त छिटो मरिन्छ नि त यो त कोरोनामा जित्न पाइन्छ अरे क्या फ्लाको होइन म इष्टमित्रसँग माया गर्छु म तर तपाईँलाई टेस्टमारले चाहिँ ढुट्टै गरेर कुट्ने रहेछ नि काका म मैले अहिले उल्टै पल्टा कुट्ने भीमजी होइन है राष्ट्रमा कल लाउनुहोस् म भीम होइन तपाईँ भीमुजी नि हो त
एउटा गीत गाउनुस् न यस हेर्नुस् त्यो पाइनले पर्न सक्नु